हेलो एभ्रिवान, वेलकम ब्याक माई च्यानल। दिस इज हरिश पण्डित, फाइनल इयर सिभिल इन्जिनियरिङ स्टुडेन्ट। आजको भिडियो फेरि पनि तपाईको ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डमा रहेको छ। त्यो भनेको के हो? डिजाइन अफ द पेमेन्ट रहेको छ। यो भन्दा अघिको भिडियोमा मैले डिजाइन अफ द पेमेन्टमा टाइप्स अफ द पेमेन्ट के हो र डिजाइन अफ पेमेन्ट गर्नको लागि कस्तो प्रकारको थ्योरीहरू चाहिन्छ, जस्तै सिंगल एक्सेल व्हील लोड, सिंगल एक्सेल लोड, त्यो सबै कुराको बारेमा मैले थ्योरेटिकली भिडियो मैले हालिसकेको छु। त्यो भनेको जम्मा 2वटा भिडियो रहेको छ। यही त्यो भिडियो हेर्नु भएको छैन भने गएर यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा छ, त्यहाँ गएर तपाईँ मजाको साथ कन्सेप्ट लिएर हेर्न सक्नुहुन्छ। र अहिले हाम्रो एक्जाम भनेको पोखरा युनिभर्सिटीको 8 सेमेस्टरको लास्ट इयरको एक्जाम भनेको अनलाइन एक्जाम हुने बेला छ। त्यो पनि जेठमा हुने सम्भावना भइरहेको छ। त्यही भएर अहिलेबाट नै मजाको साथ कन्सेप्ट लिएर पढ्नु। र यो एक्जाम भनेको अनलाइन एक्जाम भनेको एकदमै स्ट्रिक्टली नै हुनेछ। त्यही भएर त्यसमा भाइभा पनि सोध्छ र एमसीक्यू पनि क्वेसन सोध्न सक्छ। त्यही भएर कन्सेप्टको साथ तपाईलाई हुनु पर्यो। अनि अझै यो पालि एक्जाम किन गाह्रो हुन सक्छ? किनकि सबै विद्यार्थीहरू आफ्नो घर गइसकेको छ। किनकि अब शहरमा बस्दाखेरि हामी सँगै एउटै कोठामा बसेर हामीले छलफल गरेर त्यो न्युमेरिकल गर्न सक्थ्यौँ अनलाइन एक्जाम हुँदाखेरि। तर अहिले सबै विद्यार्थी आफ्नो घर गइसकेको छ। त्यही भएर आफैले पुरै भार उठाउनु पर्यो, कन्सेप्ट लिएर पढ्नु पर्यो। ल त आजको भिडियो हामी ढिला नगरिकन छिटै सुरु गरौँ। त यो भिडियोमा खासमा हामीले पेमेन्ट डिजाइन गर्दाखेरि कस्तो प्रकारको मेथडहरू रहेको छ त्यसको बारेमा रहेको छ। र धेरै मेथडहरू मध्येमा सबभन्दा पहिला आज हामी सीबीआर मेथडबाट फ्लेक्सिबल पेमेन्टलाई कसरी डिजाइन गर्ने हो र त्रिभुवन युनिभर्सिटी र पोखरा युनिभर्सिटीमा जुन क्वेसन सोधिएको छ त्यसको क्वेसनको सोलुसन पहिला म थ्योरी भन्छु, पुरै कन्सेप्टको साथ थ्योरी भन्छु। र त्यसपछि म तपाईलाई यदि यो भिडियोमा मैले यदि भ्याए भने यसमा पनि म न्युमेरिकल गराइदिन्छु, एक्जामको न्युमेरिकल। यदि भ्याएन भने यो पार्टमा मात्र थ्योरी हुन्छ, नत्र अर्को पार्टमा तपाईको न्युमेरिकल हुन्छ। त अब कुनै पनि फ्लेक्सिबल पेमेन्टलाई डिजाइन गर्नको लागि हामी सीबीआर मेथडबाट कसरी गर्ने त सबभन्दा पहिला यसको थ्योरी के रहेको छ त्यसमा हामी जाम पहिला। अब सीबीआर मेथड भनेको क्यालिफोर्निया बेरिङ टेस्ट भयो। त अब पेमेन्ट डिजाइन गर्नको लागि खासमा कतिवटा मेथडको एप्रोच गरिएको छ त त्यो सबभन्दा पहिला बुझ्नु पर्यो। त यहाँ हेर्नुहोस्, मेथड्स फर पेमेन्ट डिजाइन तपाईले सुन्नुभयो होला। हाम्रोसँग 3वटा मेथड रहेको छ, एप्रोच गरिएको छ। जुन भनेको फर्स्टमा हाम्रो भयो इम्पेरिकल मेथड। यो सबैको बारेमा म तपाईलाई डिपली भन्छु। त्यसपछि भयो सेमी इम्पेरिकल मेथड। त्यस्तै थर्डमा भयो हाम्रो थ्योरेटिकल मेथड। और सेमी इम्पेरिकल मेथडलाई हामीले सेमी थ्योरेटिकल मेथड पनि भन्छौँ। सेमी थ्योरेटिकल मेथड। अब यो भनेको के हो? सबभन्दा पहिला हामीले इम्पेरिकल मेथडको बारेमा कुरा गर्छौँ। जस्तै अब हामीले यो बितेको वर्षहरूमा अथवा बितेको पुस्ताहरूमा हाम्रो इन्जिनियरहरूले के पेमेन्टको डिजाइन गर्यो। अब पेमेन्टको डिजाइन गर्दाखेरि कति लोड आइरहेको छ, कुन गाडी गुडिरहेको छ, त्यो पास्ट एक्सपिरियन्सको आधारमा एउटा डिजाइन चार्ट बनायो उनीहरूले, अथवा एउटा डिजाइन फर्मुला बनायो हैन। र त्यही पास्ट एक्सपिरियन्सको आधारमा हाम्रो कुनै पनि अब हामीले पेमेन्टको डिजाइन गर्ने भने पेमेन्टमा हाम्रो सर्फेस कोर्स, बेस कोर्सहरू हुन्छ। त्यो कोर्सको स्ट्रेन्थ अफ द प्रोपर्टिजहरू कति रहेको छ त्यसको आधारमा हामीले डिजाइन चार्ट बनाउने हो। र त्यसैको आधारमा हामी डिजाइन गर्नु भनेको नै हाम्रो के हुन जान्छ? इम्पेरिकल मेथड हुन जान्छ। त यो पास्ट एक्सपिरियन्सको आधारमा हो। अब यसमा खासमा कस्तो थ्योरी रहेको छ म त्यो तपाईको लागि म यहाँ एउटा नोट बनाएको छु। र त्यो नोटबाट म तपाईलाई सरासर कन्सेप्ट दिँदै र तपाईको लागि नोटमा बनाउँदै जान्छु। त्यही भएर तपाई आफ्नो के गर्नु पर्यो, त्यो नोट बनाइराख्नु पर्यो र एक्जामको टाइममा तपाईले त्यही पढेर त्यही कन्सेप्ट लिएर जानु पर्यो। त सबभन्दा पहिला इम्पेरिकल मेथडमा यहाँ हामी हेर्छौँ, these are based on physical strength and physical property and strength parameter of सोइल सबग्रेड। अब कुनै पनि पेमेन्टको हामीले डिजाइन गर्नुपर्ने हो भने हाम्रो के हुन जान्छन्? यो तरिकाबाट हाम्रो लेयरहरू हुन्छ। हाम्रो रोडको लेयरहरू यो 4 तरिकामा डिभाइड भएको हुन्छ। त यो सोइल सबग्रेड भयो, यो सब बेस, यो बेस कोर्स
अनि यो सर्फेस। त अब यो यसमा प्रयोग हुने भनेको सब सोइल गेट भनेको यसको आफ्नो जमिनको ओरिजिनल जुन ग्राउन्ड हुन्छ त्यो, त्यस्तै सब बेस भनेको यो बोल्डर्सहरू भयो, त्यो ब्रोकन स्टोन भयो, त्यो त्यस्तै यो एग्रिगेटहरू, त्यस्तै यो माथिको बिटुमेनहरू। त यसको फिजिकल यसमा जुन हामी प्रयोग गर्छौँ नि त्यसको फिजिकल प्रोपर्टी कति छ त्यसको आधारमा र हाम्रो यो यसको स्ट्रेन्थ कति छ, त त्यसको आधारमा हामीले यो इम्पेरिकल मेथडबाट के गर्छौँ त्यसलाई डिजाइन गर्छौँ। त यो पास्ट एक्सपिरियन्सहरूमा जस्तो हाम्रो पहिलाको इन्जिनियरहरूले जुन डिजाइन गरेको थियो त्यही डिजाइनको फ्लो चार्टलाई हामीले गरेर गर्ने हो। त यसमा हामी अझै के लेख्छौँ हेर्नुहोस्, त्यसमा CBR मेथड जुन हामी युज गर्छौँ नि, त्यो CBR मेथड भनेको यही इम्पेरिकल मेथडमा आधारित हो। CBR मेथड इज बेस्ड अन इम्पेरिकल मेथड। अब हाम्रो पास्टको जुन इन्जिनियरहरूले पास्ट एक्सपिरियन्सको आधारमा जुन हाम्रो के गर्यो यो फर्मुला जुन चार्टहरू बनाउँछ त त्यो त आफ्नो लोकेसन मानौ इन्डियाको अथवा विदेशीहरूले बनायो त त्यो आफ्नो लोकेसनको आधारमा यो इम्पेरिकल फर्मुलाहरू डिराइभ गरेको हुन्छ अथवा डिजाइन चार्टहरू के गरेको हुन्छ यति गरेको हुन्छ। मानौ कि यसको स्ट्रेन्थ केही छ हैन, यसको थिकनेसको लागि त्यहाँको सोइलको आधारमा यस्तो थिकनेस पुरै राख्नु पर्यो भनेको 750 mm राख्नु पर्यो भने त त्यसको सोइलको बेरिङ क्यापासिटी फिजिकल क्यापासिटी कति छ त्यसको आधारमा गर्ने हो। तर नेपालमा जसको सोइल छ त्यसको त स्ट्रेन्थ बेग्लै होला नि, त त्यही भएर यो लोकेसन अनुसार काम नगर्न पनि सक्छ। तापनि अहिले पनि त्यही आधारमा नै के गरेको छ पेमेन्टको डिजाइन गरेको छ। त यो भयो न्यू लोकेसन हुँदाखेरि सायद काम हिउँ नगर्न सकिन्छ। अनि सेमी इम्पेरिकल भनेको के हो, यो खासमा अब यहाँ गाडी गुड्दाखेरि यसले दिने स्ट्रेसहरू पेमेन्टमा दिने यो सर्फेसमा दिने यो सर्फेस छ त्यो सर्फेसको लेयरमा दिने स्ट्रेस र स्ट्रेनको आधारमा यसमा के गरिन्छ एनालाइसिस गरिन्छ। बुझ्नुभयो? त्यस्तै नै यसमा हामी के लेख्छौँ, these methods are based on stress strain function and experience। तो यसको आधारमा हामीले यो मेथडलाई गर्छौं। त्यस्तै यसमा अब हामीले एक्जाम्पल लिनु पर्यो भने कुन मेथडलाई गरिन्छ त्यसमा लेख्नुस्। यसमा ट्राइएक्सियल टेस्ट मेथड पेमेन्ट डिजाइन गर्नको लागि यो अपनाइन्छ। त्यस्तै अब थ्योरेटिकल मेथड भनेको यसमा के हुन्छ लेख्नुस् यहाँ पहिला these methods based on mathematical calculation computation for easy मैथमेटिकल जति पनि क्याल्कुलेसनहरु प्राय जसो हुन्छ जुन ट्रायल मेथडबाट गरिन्छ त्यो भनेको यो थ्योरेटिकल मेथडबाट गरिन्छ। यो थ्योरेटिकल हुन्छ प्राय। त्यसमा हामीले कुन एउटा एक्जाम्पल हामीले हेर्नु पर्यो भने कुन मेथडलाई यसमा अपनाइन्छ त्यो भनेको बर्मिस्टर थ्योरी। अब हाम्रो पोखरा युनिभर्सिटीको सिलेबसमा बर्मिस्टर थ्योरी भनेर दिएको छैन, तर बर्मिस्टर थ्योरीको डिजाइन गर्नु पर्यो भने हामी यो थ्योरेटिकल मेथडबाट गर्न सक्छौं। त लेख्नुस् यहाँ बर्मिस्टर मेथड इज based on elastic two layer theory। त यो भयो हाम्रो यति कुराहरु जुन मेथड अफ द पेमेन्ट डिजाइन गर्नको लागि तीनवटा मेथड रहेको छ। अब हाम्रो सबभन्दा पहिला इम्पेरिकल मेथडबाट डिजाइन गर्नको लागि कतिवटा थ्योरीहरु रहेको छ, कतिवटा के रे हाम्रो मेथड रहेको छ त्यसको बारेमा अब हामी पढ्छौं। त यसलाई म मेट्छु। अब खासमा फ्लेक्सिबल पेमेन्ट डिजाइन गर्नको लागि कुन कुन मेथड रहेको छ त्यो पहिला हामी त्यसको मेथड पहिला लेखौं अनि त्यसपछि सीबीआर मेथड सबभन्दा पहिला हामी पढ्छौं। त्यहाँ लेख्नुस् टपिक फ्लेक्सिबल पेमेन्ट डिजाइन मेथड। त सबभन्दा पहिला हाम्रो ग्रुप इंडेक्स मेथड जुन हाम्रो सिलेबसमा दिएको छैन यो हामीले पढ्नु पर्दैन। त्यस्तै हाम्रो आयो सीबीआर मेथड आईआरसी रिकमेन्डेड। त्यसपछि हाम्रो थर्ड नम्बरमा आउँछ आईआरसी मेथड
IRC मेथड 37 वाला जुन 2021 को हो। त्यस्तै 4th नम्बरमा हाम्रो आयो एस्फाल्ट इन्स्टिट्युट मेथड। त्यस्तै हाम्रो 4th नम्बरमा हाम्रो छ आस्थो मेथड। त्यस्तै हाम्रो 6 नम्बरमा आयो डिजाइन प्रोसिड्योर इन रोड नोट 31। अनि हाम्रो लास्ट नम्बरमा छ DOR गाइडलाइन्स। त यहाँ हाम्रो यतिवटा मेथड रहेको छ फ्लेक्सिबल पेमेन्टको डिजाइन गर्नको लागि। त इन्डेक्स ग्रुप मेथड भनेको हाम्रो सिलेबसमा दिएको छैन, त्यो हामीले पढ्नु पर्दैन। अनि CBR मेथड यो हाम्रो एकदम नेसेसरी छ, यो एक्जाममा सोधिरहेको क्वेशन हो। अनि IRC मेथड यो पनि पढ्ने हो, यो पनि पढ्ने हो। आस्टेट मेथड पनि पढ्ने हो, यो डिजाइन प्रोसिड्योर इन रोड नोट यो पनि पढ्ने हो। अनि DOR गाइडलाइन्स यो पनि पढ्ने हो। त मैले हरेकको लागि छुट्टा छुट्टै मैले भिडियो बनाउनु छु। त आजको हाम्रो मेथड रहेको छ CBR मेथड। त यसलाई म मेट्छु अनि CBR मेथडको बारेमा म तपाईलाई फुली प्र्याक्टिकली कन्सेप्ट अब म तपाईलाई दिनेछु। त हाम्रो के भयो CBR मेथडबाट अब डिजाइन प्रोसिड्योर के रहेको छ यसको कन्सेप्ट म तपाईलाई भन्छु। हुन त CBR क्यालिफोर्निया बेरिङ टेस्ट मेथड हामीले कुनमा 7 सेममा पढ्यौ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टमा। त त्यसमा तपाईले के कुरा गरिएको छ तपाईलाई थाहा होला, त्यही पनि म तपाईलाई यहाँ भन्ने छु कि कसरी डिजाइन गरिन्छ हरेक कुरा सुरुदेखि 0बाट 100% सम्म नलेजसम्म म तपाईलाई भन्ने छु यहाँ। त लेख्नुस् यहाँ। अनि खासमा त CBR मेथड भनेको बेस कोर्सहरुको लागि त्यो पर्सेन्टेज निकाल्ने हो। तर डिजाइन प्रोसिड्योर भनेको IRC ले रिकमेन्ड गरेको हो, यहाँ हामीले के गर्ने हो युज गर्ने हो। त यहाँ हेर्नुस् अब लेख्नुस् CBR मेथड को पहिला फर्स्ट पार्ट CBR मेथड of flexible payment design is based on strength parameter of subgrade soil and subsequent pavement material। के हो कि CBR मेथड के हो फ्लेक्सिबल पेमेन्ट को डिजाइन गर्नको लागि केमा आधारित छ त हामी जुन पेमेन्ट को लेयरहरुमा जुन मटेरियल हामी दिन्छौं नि त्यो मटेरियल को फिजिकल स्ट्रेन्थ कति छ त्यसमा आधारित छ है। मेन कुरा भनेको फिजिकल स्ट्रेन्थ के छ त्यसमा आधारित छ र त्यसको थिकनेस कति दिने हो त्यो कुरामा आधारित छ है। त CBR मेथडबाट कुनै पनि पेमेन्ट डिजाइन गर्नको लागि त्यसको थिकनेस त्यसको मोटाई कति दिने हो हरेक लेयर मिलाएर त्यो निकाल्नु भनेको नै CBR मेथड हो। त्यसमा के कुराहरु अझै पर्दैछ यहाँ हेर्नुस् अब। त यो हाम्रो के भयो यो हाम्रो इम्पेरिकल फर्मुला भयो। लेख्नुस् यहाँ इम्पेरिकल फर्मुला बेस्ड थ्योरी भनेको यसको अर्थ के भयो कि यो पक्कै यसमा डिजाइन चार्ट ग्राफ दिएको होला जुन पास्ट इन्जिनियरहरुले कसरी आफ्नो पेमेन्ट बनाउनको लागि इन्डियामा अथवा विदेशी त्यो युज गरेको थियो पहिला त्यसैको आधारमा पास्ट एक्सपिरियन्स गएर यसमा डिजाइन चार्ट दिएको छ अनि त्यसैको आधारमा हामीले के गर्ने हो निकाल्नु पर्ने हो। त यो इम्पेरिकल मेथड भयो। अनि यो के को बेस्टमा छ अकॉर्डिंग टु IRC 37 1970 को आधारमा बेस्ट को आधारमा हामी यहाँ पढिरहेका छौं। अब यहाँ हेर्नुस् यसमा खासमा के गरिन्छ मैले भर्खरै भनिदिए इन दिस मेथड इट गिव्स total depth above the soil whose CBR is known। यो खासमा हाम्रो पेमेन्ट को जति पनि लेयर हुन्छ नि त्यो लेयर को टोटल डेप्थ दिन्छ जसको हाम्रो CBR भ्यालु के भएको हुन्छ थाहा भएको हुन्छ। त मैले भर्खरै यहाँ
एउटा यो बनाएको थिएँ। यसमा हेर्नुस् कतिवटा लेयर हुन्छ, हाम्रो 4वटा लेयर हुन्छ, त्यो त हामीलाई थाहा छ हैन। यो पार्ट हाम्रो कुन भयो, यो भनेको सब ग्रेड सोइल, त्यस्तै हाम्रो सब बेस सोइल, सब बेस कोर्स, त्यस्तै बेस कोर्स, त्यस्तै यहाँ हाम्रो भयो सरफेस कोर्स। त हेर्नुस् यसमा हुने मेटेरियल फरक हुन्छ, जुन भनेको जमिनको आफ्नै ओरिजिनल ग्राउन्ड हुन्छ। त्यस्तै यसमा ठुलो ठुलो बोल्डर्सहरू हुन्छ, ब्रोकन स्टोनहरू हुन्छ, त्यस्तै यसमा एग्रिगेटहरू हुन्छ, त्यस्तै यसमा माथिको बिटमेनहरू हुन्छ। त यसमा प्रयोग हुने त्यसको सीबीआर भ्यालु हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो, किनकि सीबीआर क्यालिफोर्निया टेस्ट हामीले पढिरहेको छ, त्यो पनि हाम्रो पर्सेन्टेजमा हुन्छ। त सीबीआर हरेकको छुट्टा छुट्टै सीबीआर भ्यालु निकाल्नु पर्यो। त एउटा हामी यसको इक्जाम्पल लिउँ कसरी निकालिन्छ सीबीआर भ्यालु, किनकि यो सीबीआर भ्यालुको पर्सेन्टेजमा र डिजाइन अफ द व्हील लोडमा यो के छ, बेस्ड छ। त यहाँ हेर्नुस् सीबीआर भ्यालु हरेकको यसमा हुने, जस्तै यो ओरिजिनल ग्राउन्ड छ हैन, ओरिजिनल ग्राउन्ड छ भने त्यसको सीबीआर भ्यालु कसरी निकाल्ने त्यसको मैले प्रोसेस अलि भनिदिन्छु। यहाँ हेर्नुस् जस्तै यो सीबीआर हाम्रो के छ, इक्विपमेन्ट छ, कस्तो हुन्छ त्यो तपाईँ फिगरमा हेरिहाल्नुस्। अब यहाँबाट जस्तै सबग्रेड सोइल हामी छौँ हैन, त यसमा कम्पेक्टेड सोइल राखिन्छ है, कम्पेक्टेड जुनको चेक गर्नु छ त्यो राखिन्छ। मानव सबग्रेड सोइल छ भने कम्पेक्टेड सबग्रेड सोइल यसमा राखिन्छ। केबाट, हाम्रो फिल्डबाट ल्याइसके पछाडि यसमा राखिन्छ। अनि यसमा दुईवटा गज हुन्छ, एउटा गज यो अनि एउटा गज यो। त यो गज के हुन्छ, यसमा लोड कति माथिबाट लोड लागेको हुन्छ। खासमा के चेक गर्छौ, सीबीआर भ्यालु निकाल्छौ। सीबीआर भ्यालु निकाल्नुको अर्थ के हो कि यसमा राखेर कम्पेक्टेड सोइल राखेर माथिबाट फोर्स लगाउँदाखेरि हैन, कम्पेक्टेड सोइलमा त्यो कति पेनिट्रेट हुन्छ भनेको, यो भित्र कति छिरिन्छ त, पेनिट्रेट कति हुन्छ त्यो निकाल्नु भनेको नि हाम्रो सीबीआर भ्यालु टेस्ट गर्नु हो, सीबीआर भ्यालुको पर्सेन्टेज निकाल्नु। त कम्पेक्टेड सोइल यहाँ छ, माथिबाट हामीले फोर्स लगायो पी फोर्स लगाउँदाखेरि यसमा कम्पेक्ट फोर्स लगाउँदै गयो। त यहाँ दुईवटा हाम्रो रिडिङ दिन्छ, यो हाम्रो गज हो, त यो भनेको लोडको रिडिङ दिन्छ, त्यो भनेको केजीमा हुन्छ, कति लोड लागिरहेको छ र यहाँ कति पेनिट्रेसन भइरहेको छ, त्यो यहाँ मेसिन हुन्छ, पेनिट्रेसन कति हुन्छ, पेनिट्रेसन यो भनेको एमएममा हुन्छ, त्यो केजीमा हुन्छ। त माथिबाट फोर्स लाग्यो पी फोर्स, यहाँ कम्पेक्टेड भयो यो सोइल, मानौ यो छ यहाँ हैन, त्यो पेनिट्रेसन एमएममा हुन्छ, यो केजीमा हुन्छ। त कति पेनिट्रेसन हुन्छ त्यो चेक गर्नु र त्यसको रिस्पेक्टिभ हाम्रो लोड कति हो त्यो निकाल्नु भनेको हाम्रो सीबीआर मेथड हो। अब यसमा हेर्नुस् यसको केही फर्मुला रहेको छ, जस्तै के हाम्रो अब पेनिट्रेसनको मानौ 0 mm पेनिट्रेसनमा त केही फोर्स लागेको नहुन सक्छ, अनि 1 mm पेनिट्रेसनमा त केही फोर्स लाग्यो भने 22 केजी फोर्स, 22 किलोन्युटनको फोर्स लाग्यो होला। 2 mm मा केही लाग्यो होला, 1370 केजी यस्तो केही त लाग्यो होला। त्यस्तै नै 5, 7 एन्ड यति mm। त यसमा 2 mm पेनिट्रेसन अनि 5 mm पेनिट्रेसनलाई यसमा के भनेको छ, स्ट्यान्डर्ड पेनिट्रेसन मानिएको छ। स्ट्यान्डर्ड पेनिट्रेसन मानौ यो गर्दै गर्दै जाँदाखेरि 1 2 5 मा यति त धेरै हुन्छ, हामीले नोट गर्छौं। त 2 mm र 5 mm पेनिट्रेसनलाई, सरी यो 2.5 mm छ, 2.5 mm लाई स्ट्यान्डर्ड पेनिट्रेसन मानिएको छ। त यहाँ लेख्नुस्, यहाँ 4 पेनिट्रेसन 2.5 mm स्ट्यान्डर्ड लोड कति हुन जान्छन्, स्ट्यान्डर्ड लोड कति लगाउनु पर्छ माथिबाट, स्ट्यान्डर्ड लोड पी को भ्यालु जुन भनेको 1370 केजी रहेको छ है। सिमिलरली 4 पेनिट्रेसन 5 mm गर्नको लागि स्ट्यान्डर्ड लोड कति चाहियो, स्ट्यान्डर्ड पी त्यो भनेको हाम्रो 8055 केजी रहेको छ। त यो 4 क्रस्ट खासमा त्यो क्रस्ट स्टोनको लागि हो है, क्रस्ट स्टोनको लागि। अनि एक्चुअलमा कति रहेको छ तपाईँ हेर्न सक्नुहुन्छ, यो यहाँ पी पनि लाग्न सक्छ अथवा यो प्रेसर पनि हुन सक्छ, यो लोड और प्रेसर जुनसुकै हुन सक्छ। अब के को टर्ममा तपाईलाई एक्जाममा दिएको छ त्यो कुरा हो। यदि पी छ भने लोड, प्रेसर छ भने यो एरिया कति हुन्छ त्यो, त यो डायमिटर भनेको कति हुन जान्छ 5 सेन्टिमिटर।
सिमिलरली यो यसको पुरै कति हुन जान्छ 15 सेन्टिमिटर अनि 5 mm सेन्टिमिटर जुन छ त्यसको एरिया 16.5 सेन्टिमिटर हुन जान्छ है। याद राख्नुस् यो हामीले न्युमेरिकल गर्दाखेरि हुन्छ यो 5.5 सेन्टिमिटर यो 15 सेन्टिमिटर यो भयो। अब खासमा यसको सीबीआर भ्यालु कसरी निकाल्ने त पर्सेन्टेजमा आउँछ सीबीआर भ्यालु। त सीबीआर भ्यालुको फर्मुला दिएको छ जुन जसको सीबीआर भ्यालु जति बढी हुन्छ त्यो मेटेरियल भनेको त्यति नै फिजिकल प्रोपर्टी र स्ट्रेन्थको मामलामा के हुन्छ मजबुत हुन्छ बलियो हुन्छ है। त यसको सीबीआर निकाल्ने फर्मुला हाम्रो के रहेको छ यो हेर्नुस्। अब सीबीआर इज इक्वल टु हाम्रो फर्मुला छ लोड और प्रेसर। मैले तपाईलाई भन्ने दिए लोड अथवा यहाँ प्रेसर हुन सक्छ त्यो लोड कति लागिरहेको छ हैन सस्टेन बाई स्पेसिफिक मैन एट 2.5 mm और 5 mm पेनिट्रेशन डिवाइड बाई हाम्रो स्टैंडर्ड भ्यालु कति छ स्टैंडर्ड भ्यालु। यो स्टैंडर्ड भ्यालु त हाम्रो फिक्स नै हुन्छ यो र 2 mm र 5 mm पेनिट्रेशन गर्नको लागि कति माथिबाट लोड लगाइएको छ त कतिबाट लोड अथवा प्रेसर लगाएको छ इन्टु हामीले 100% गर्दाखेरि हाम्रो सीबीआर भ्यालु निस्किन्छ। त यहाँसम्म क्लियर छ। अब मानौ यो पी बाट पेनिट्रेशन गयो त के हुन्छ 2.5 mm मा मैले यहाँ मेट्छु यहाँ नर्मली के हुन्छ 2.5 mm को पेनिट्रेशन किनकि यहाँ 2.5 डिवाइड बाई कति छ यति इन्टु 100 हैन पर्सेन्टेज अनि सिमिलरली 5 mm मा गर्नु छ भने हाम्रो कति हुन जान्छ 8055 इन्टु 100। त कुन भ्यालु बढी हुन्छ पक्कै यो भ्यालु बढी हुन्छ यो भन्दा यो भ्यालु बढी हुन्छ हैन। त नर्मली के हुन्छ कि 2.5 mm पेनिट्रेशन गर्नको लागि सीबीआर भ्यालुको भ्यालु बढी हुन्छ। त त्यही त दुबईमा जुन भ्यालु यो दुबईमा जुन भ्यालु बढी हुन्छ त्यही भ्यालु हामीले लिने हो। त यहाँ लेख्नुस् नर्मली सीबीआर भ्यालु एट 2.5 mm penetration is higher than 5 mm penetration। यदि भएन भने के गर्ने फेरि टेस्ट गर्ने मानौ 2 mm को बढी नै हुन्छ प्राय जसो थ्योरी अनुसार तर हामीले टेस्ट गर्दाखेरि 5 mm को भन्दा बढी भएन अथवा 5 mm बढी भइदियो भने फेरि हामीले टेस्ट गर्ने सोइललाई ल्याएर फेरि यही अनुसारको विधिबाट हामीले टेस्ट गर्नु पर्यो। अनि एउटा कुरा के भनिएको छ कि हायर भ्यालु अफ द सीबीआर भ्यालु इज रिपोर्टेड फर द पेमेन्ट डिजाइन। हेर्नुस् यहाँ जुनको हायर भ्यालु किन लिने किनकि हायर भ्यालु इज रिपोर्टेड एज सीबीआर भ्यालु अफ द मेटेरियल यो रहेको छ। अब मेन कुरा यो मैले अब मेटे एउटा कुरा के जानकारी हुनु पर्यो तपाईहरुलाई यहाँ हेर्नुस् यो यदि वीकर र स्ट्रङ हैन यो मेटेरियल हामीले युज गर्छौं वीकर मेटेरियल छ भने लेख्नुस् यहाँ पहिला अ वीकर सोइल subgrade with a weaker material सीबीआर को भ्यालु जति हाई हुन्छ त्यो मेटेरियल भनेको त्यति नै के हुन्छ मजबुत हुन्छ। त मैले भन्दिए त्यस्तै नै अ वीकर सोइल छ भने त्यसको भ्यालु के हुनु पर्यो लोअर सीबीआर भ्यालु हुनु परेको परेन पर्यो। त लोअर सीबीआर भ्यालु हैन विल नीड अ फ्लेक्सिबल pavement of higher thickness
जब यो मेटेरियल मानौ यो छ सबग्रेड सोइल छ, यो यदि हाम्रो कमजोर छ, यो सोइल भनेको कमजोर छ, माटो सोइल कमजोर छ भने त्यस कमजोर छ भने पक्कै पनि सीबीआर भ्यालु यसको लेस होला, अनि लेस भएपछि सीबीआर भ्यालु त्यसको लेस छ भने यसको मोटाइ बढी नै हुन जान्छ। त्यही भएर यो बढी नै थिकनेस चाहिन्छ, त्यो भन्न खोजेको हो। त्यहाँसम्म क्लियर छ। अब सीबीआर मेथडको डिजाइन गर्नको लागि के प्रिन्सिपल रहेको छ त मैले यसलाई मेट्छु। अब प्रिन्सिपल के रहेको छ, हामीले सीबीआर मेथडबाट कुनै पनि पेमेन्ट डिजाइन गर्नको लागि के आवश्यकता पर्यो त, केमा डिपेन्ड हुन्छ त्यो कुरा त लेख्नुस् यहाँ। डिजाइन प्रिन्सिपल, डिजाइन प्रिन्सिपल लेख्नुस्, किनकि यसमा हामीले टोटल थिकनेस निकाल्ने हो। यो पुरै यदि बाटो छ भने हैन, बाटो बनाइरहेको छ हामीले रोड, त पुरै टोटल एक्चुअल थिकनेस कति हो त्यो निकाल्ने हो हामीले। त्यो थिकनेस के कुरामा डिपेन्ड हुन जान्छ त्यो कुरा त यहाँ हेर्नुस् के कुरामा डिपेन्ड हुन जान्छ त। सबभन्दा पहिला यो सबग्रेड सोइल र सबग्रेड बेस कोर्सहरु कस्तो मेटेरियल हो त्यसमा डिपेन्ड हुन जान्छन् भनेको त्यसको सीबीआर भ्यालु कति हो त्यो ठीक अनुसार राख्नु पर्यो। मेन कुरा त्यो भयो, पहिलो सीबीआर मा राख्नु पर्यो। सेकेन्ड कुरा यसमा गाडी गुडी रहेको छ भने हैन, त गाडीको प्रत्येक डे मा हैन त्यो ट्राफिक कति गइरहेको छ, ट्राफिक भोल्युम एक्सपेक्टेड ट्राफिक लोड कति गइरहेको छ, त्यसमा लोड कति आइरहेको छ त्यो र यो भनेको थिकनेस कति दिनु पर्यो त्यो दुईवटा कुरामा सीबीआर भ्यालु के हुन जान्छ, डिपेन्ड हुन जान्छ। त्यही कुरा हामीले लेख्नु पर्यो। टोटल थिकनेस अफ फ्लेक्सिबल पेमेंट required mainly depends upon two factor। त कुन फ्याक्टर भयो, सबभन्दा पहिला हाम्रो भयो यहाँ सीबीआर भ्यालु अफ सोइल सबग्रेड over which payment is to be laid। फर्स्ट यो मैले भनिदिए कि सीबीआर भ्यालु को यो पेमेन्ट डिजाइन गर्नको लागि यसको सीबीआर भ्यालु कतिहरु छ, किनकि यसको फिजिकल प्रपर्टी हामीले थाहा गर्नु छ र त्यो कुरामा डिपेन्ड हुन जान्छन् फर्स्ट। र सेकेन्ड भनेको केमा, ट्राफिक लोडमा। त लेख्नुस् यहाँ द म्याग्निट्युड अफ द of the wheel load means intensity of the traffic load expected फ्युचर में कति जान सक्छ त्यो। यो दुईवटा कुरामा डिपेन्ड हुने भइगयो। यो भयो हाम्रो डिजाइन प्रिन्सिपल। त सबभन्दा पहिला सीबीआर मेथड कसरी निकाल्ने हो त्यो कुरा मैले तपाईलाई भनिदिए, पक्कै भनिदिए। अब मैग्निट्यूड अफ द व्हील लोड निकाल्नको लागि के गर्नु पर्यो त, सीबीआर मेथड निकालिसकेपछि हामीले यसको थिकनेस कति दिने हो त। पहिला हामीले सीबीआर को मेथड कुरा गरौँ। सीबीआर भ्यालु हरेको थाहा भइसकेपछि यसको थिकनेस कति दिने हो त, कसरी निकाल्ने हो त, कुन चार्ट रहेको छ, कुन फर्मुला रहेको छ त्यो म तपाईलाई अब भन्छु। लेख्नुस् के टु फाइन्ड थिकनेस अफ पेमेन्ट लेयर। सबभन्दा पहिला सीबीआर को भ्यालु पर्सेन्टेज मा हुन्छ, मैले भनिदिए। यदि यो लेख्नुस् पहिला, इफ एनी मटेरियल हैज सीबीआर भ्यालु लेस देन 12%, 12% भन्दा यदि सीबीआर को भ्यालु कम छ भने हामीले फर्मुला युज गरेर त्यसको थिकनेस, टोटल थिकनेस पत्ता लगाउने हो। जुन भनेको देन लेख्नुस् देन थिकनेस अफ पेमेन्ट क्याल्कुलेटेड बाई फ्लोइङ वे। त्यो भनेको के रहेको छ, टी इज इक्वल टू रूट अंडर कैपिटल पी 1.75 डिवाइड बाई सीबीआर भ्यालु कति आएको छ त्यो, अनि 1 बाई पी पाई को पावर 1/2। अर्थात यसको यो पनि हामीले लेख्न सक्छौं और मा टी इज इक्वल टू 1.75 कैपिटल पी डिवाइड बाई सीबीआर भ्यालु माइनस ए बाई पाई
को पावर 1/2 यो मैले यो मेट्छु त्यो के हो म अब तपाईलाई भन्छु। यहाँ भनेको t इक्वल टु के भयो थिकनेस अफ पेमेन्ट भयो, थिकनेस अफ पेमेन्ट। यो क्यापिटल P भनेको के भयो क्यापिटल P भनेको व्हील लोड भयो, व्हील लोड। यो गाडी छ त्यसको गाडीको टोटल लोड कति आइरहेको छ P त्यो भयो यो केजी मा भयो। त्यस्तै CBR भ्यालु, CBR भ्यालु भनेको के हो क्यालिफोर्निया बेरिङ रेस्ट टेस्टियो भयो, त्यो भनेको पर्सेन्टेजमा आउँछ। सिमिलरली यो स्मल p भनेको के हो टायर प्रेसर, टायर प्रेसर जुन केजी पर सेन्टिमिटर स्क्वायरमा हुन्छ, जुन यहाँ प्रेसर लागेको हुन्छ त्यो प्रेसर कति भएको त्यो। अनि सिमिलरली अनि यो यदि यो एससी पनि हो एससी पनि हो यो अरमा, त यो ए भनेको के भयो एरिया भयो, ए भनेको पाई आर स्क्वायर एरिया भयो। त यो अनुसार त्यो एरिया भनेको के हो कन्ट्याक्ट एरिया हो, कन्ट्याक्ट एरिया। त यो 12% भन्दा कम यदि CBR को भ्यालु छ भने यो फर्मुला लगाएर हामीले थिकनेस निकाल्ने हो, हरेकको थिकनेस निकाल्न सक्छ। यसको कति छ यसको 10% होला मानौ यसको 5% होला भने यो अनुसार फर्मुला अनुसार निकाल्न सक्छौं। र अब हामीले त हाम्रो एक्जाममा जुन प्राय जसो सोधिरहेको हुन्छ यदि 12% भन्दा बढी यदि CBR को भ्यालु छ भने त्यति बेला हामीलाई पास्ट एक्सपिरियन्सको आधारमा जुन हाम्रो डिजाइन फ्लो चार्ट दिएको छ फर द क्यालिफोर्निया बेरिङ टेस्टबाट डिजाइन व्हीलको लागि त्यसबाट हामीले निकाल्ने हो 12% भन्दा बढी यदि CBR को भ्यालु भयो भने। त्यो अब हामी हेरौं। सेकेन्ड नम्बरमा हाम्रो के हुन जान्छन् लेख्नुस् for higher CBR value use design chart by IRC guideline, IRC guideline। यहाँसम्म त क्लियर छ। अनि त्यसपछि IRC गाइडलाइन हामीले के गर्ने हो युज गर्ने हो। जुन फ्लो चार्ट तपाई यहाँ हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, जुन मैले तपाईलाई न्युमेरिकल गर्दाखेरि म तपाईलाई भन्नेछु कसरी त्यो हेर्ने हो भनेर। अब मेन कुरा यहाँ हेर्नुस् CBR को दुईवटा कुरामा डिपेन्ड हुन्छ त्यो त मैले भनिदिए। CBR भ्यालु भनेको यसको पर्सेन्टेजहरु। अब ट्राफिक व्हील लोड भनेको मानौ हामीले बाटो यदि डिजाइन गर्दै छ भने 10 सालको लागि टिकाउ होला हैन। त अहिले मानौ आजको दिनमा हाम्रो कुनै एउटा बाटोबाट प्रत्येक दिनमा 1000 भेहिकल्स पर डे गुडिरहेको छ गाडी भने त हाम्रो 10 साल पछि त्यही बाटोमा 1000 भेहिकल्स पर डे गाडी गुड्छ भनेर छैन, किनकि जनसंख्या वृद्धि हुन्छ। त्यस जनसंख्या वृद्धि भएपछि हाम्रो भेहिकलको संख्या पनि बढी हुन जान्छ हैन। त त्यही भएर वास्तवमा एक्चुअल एक्सपेक्टेड आफ्टर 10 इयर्स कति हाम्रो गाडी गुडिरहेको हुन्छ त त्यो निकाल्नु भनेको न यो डिजाइन व्हील लोड भयो। बुझ्नुभयो? त्यही कुरा हो यहाँ, किनकि फ्युचरलाई हामी हेरेर हामीले बाटो बनाउने हो, पैसा पनि बनाउने हो। त यहाँ हेर्नुस् त अब फोर द CBR भ्यालु त्यो भयो। अब हामीले सेकेन्ड जुन हामीले युज गरेका थियौं यो मैले मेट्दिए केमा डिपेन्ड हुन जान्छ ट्राफिक फ्लोमा डिपेन्ड हुन जान्छ। त त्यही कुरा हामी लेख्छौं। अब फोर एक्सपेक्टेड ट्राफिक लोड, फ्युचरमा कति एक्सपेक्टेड ट्राफिक लोड गाडी गुड्न सक्छ त त्यो निकाल्नु भनेको। त यसको फर्मुला रहेको छ। अनि यसमा एउटा कुरा याद राख्नु है, यसमा नम्बर अफ द कमर्शियल भेहिकल्स मात्र काउन्ट गरिन्छ। जस्तै एउटै रोडमा धेरै गाडीहरु गुडिरहेको छ, मिक्स ट्राफिक छ, बस ट्रक र ट्याक्सी अथवा कार साइकल मोटरसाइकल पनि हुन सक्छ। त सबैलाई लिने हो पक्कै पनि सबैलाई लिने हुन। जुन भेहिकल्सको वेट 3 अथवा 3 टन भन्दा बढी हुन्छ त्यही भेहिकलहरुलाई हामी कमर्शियल भेहिकल भन्छ। र त्यो भन्दा बढीलाई मात्र हामीले लिने हो, साइकल मोटरसाइकललाई प्राय जसो लिदैन। त्यो कुरा याद राख्नु। त्यही भएर यहाँ नम्बर अफ द कमर्शियल भेहिकल्स मात्र काउन्ट हुन्छ। नम्बर अफ द कमर्शियल भेहिकल्स, नम्बर अफ द कमर्शियल भेहिकल पर डे जुन भनेको ग्रेटर देन 3 टन हुनु पर्यो है, 3 टन। त यसको फर्मुला के रहेको छ, यो फर्मुला तपाईले 10 क्लासमा पढेको जनसंख्या वृद्धि अनुसार युज हुने हो, त्यही फर्मुला नै हो। अब यसको हरेक कुराहरु म तपाईलाई छोटा छोटी भन्छु। यसमा ए भनेको के भयो, ए भनेको हाम्रो कुनै बाटो यदि हामी मानोस् कहिले जसले कुनै मान्छेले सोच्यो बाटो बनाउनु छ कुनै कहीं
त आजको दिन उसले काउन्ट गर्यो आज वास्तवमा एक्चुअल कति गाडी गुडिरहेको छ प्रत्येक दिन त्यो हैन। त अब आजबाट हामीले रोड बनाउन लाग्यो भने त पक्कै 2-3 साल लाग्न सक्छ रोड कन्स्ट्रक्सन पिरियड। त त्यो 2-3 साल त्यो कन्स्ट्रक्सन पिरियड र 10 सालको लागि हामीले डिजाइन गर्ने हो त्यो। त त्यो भनेको पुरै कन्स्ट्रक्सन पिरियड र त्यसको डिजाइन लाभ कति छ त्यो सबै जोडेर अनि पछि कति नम्बर अफ द भेहिकल्स त्योबाट फ्युचरमा गुड्छन् त त्यो निकाल्नु भनेको नै हाम्रो ए हो। बुझ्नुभयो? हो त्यही हो। त्यहाँ लेख्नुस् नम्बर अफ द हेभी भेहिकल्स पर डे फर डिजाइन इन फ्युचर लेख्दा हुन्छ जुन ग्रेटर देन 3 टन हुनु पर्यो। सिमिलरली अब हाम्रो पी के हो त पी भनेको मैले तपाईलाई भन्थे कि आजबाट हामीले कुनै बाटो बनाउन सोचिरहेको छ भने त आज हामीले कति काउन्ट गर्यो प्रेजेन्ट डेमा हाम्रो एउटा सडकबाट प्रत्येक दिनमा कति गाडीहरू भेहिकल्सहरू गुडिरहेको छ त भेहिकल्स पर डे निकाल्नु आजको प्रेजेन्ट डेटमा जुन भेहिकल्स पर डे निकाल्नु भनेको नै यो हाम्रो पी हुन जान्छ। त त्यो भनेको नै यो हो। त यहाँ के लेख्नु भयो नम्बर अफ द हेभी भेहिकल पर डे एट लास्ट काउन्ट भनेको आजको दिन हाम्रो लास्ट काउन्ट कति गर्यो त्यसैबाट हामीले बनाउने हो पछि त्यही लास्ट काउन्ट यो भयो। अनि आर भनेको यो के हो आर भनेको अब जस्तै आज 2078 साल छ वैशाखको महिना छ भने हाम्रो 2079 मा कति पर्सेन्टेजले वृद्धि भयो। जस्तै मानौ यहाँ हेर्नुस् अब मेन कुरा के हो एनुअल रेट अफ इन्क्रिज अफ भेहिकल भनेको प्रत्येक साल कतिको दरले हाम्रो भेहिकल्स इन्क्रिज भइरहेको छ त पर डे त्यो निकाल्नु। किनकि जनसङ्ख्या बढ्छ भेहिकल पनि इन्क्रिज हुन्छ मानिसले चलाउने भेहिकलको गाडी संख्या पनि इन्क्रिज हुन्छ त त्यो भनेको निकाल्नु नै यही हो। त्यसमा के हुन्छ मानौ यदि हाम्रो क्वेशनमा दिएको छैन भेहिकल्स रेट त त्यो त्यति बेला 7.5 अथवा 8% लिएर हामीले एजुम गर्ने हो। त इफ अथवा 8% ले ग्रोथ हुँदैछ भने यसको अर्थ के आर को भ्यालु 8% 9% दिएको छ भने यसको अर्थ के भयो त मानौ एकछिनको लागि म तपाईलाई प्र्याक्टिकली मिनिङ भन्छु। मानौ 2021 सालमा हाम्रो भेहिकल्सको संख्या 1000 भेहिकल पर डे थियो हैन गुडिरहेको थियो 2021 मा जुन महिनामा पनि हुन सक्छ हैन। अनि आफ्टर 2022 को हैन यदि 8% ले इन्क्रिज हुने हो भने त के हुन जान्छन् त यतिको 8% कति हुन जान्छन् 80 हैन। त टोटल कति भयो 100 प्लस 80 त त्यो भयो 180 भेहिकल पर डे 8% इन्क्रिज हुनु भनेको। त त्यस्तै नै अब हामीले यो 1 सालको मात्र अन्तरालमा थियो त्यस्तै अब यतिमा यदि हामीले निकाल्नु भने कति हुन जान्छन् 1160 भेहिकल्स पर डे हुन जान्छन् 1160 पर भेहिकल यतिमा 8% ले फेरि इन्क्रिज हुने भन्यो। त यसरी हामीले निकाल्दै गयो त यसरी हामीले निकाल्दाखेरि त गाह्रो हुन्छ। त अब त्यही फर्मुलाको लागि यहाँ डाइरेक्ट फर्मुला दिएको छ यति। त्यसमा के युनिट हुने भएको यो यन भनेको हाम्रो कन्स्ट्रक्सन पिरियड हाम्रो रोड बनाउनको लागि कति टाइम भयो त्यो भनेको यन भयो र यसमा खासमा सिभियर भ्यालुमा हाम्रो डिजाइन लाभ हाम्रो बाटोको लाइफ भनेको 10 सालको लागि हुन्छ। तपाईलाई क्वेशनमा दिएको छ 12-13 साल भने त्यो तपाई यहाँ इन्क्रिज गर्न सक्नुहुन्छ। त त्यही भएर पुरै मानौ यो 3 साल छ कन्स्ट्रक्सन पिरियड त टोटल 13 सालमा कति हाम्रो भेहिकल्स गुडिरहेको छ गुड्न सक्छन् फ्युचरमा त्यो निकाल्नु भनेको यो फर्मुला हो। त्यही नै भनेको यो के हो एक्सपेक्टेड ट्राफिक लोड भयो जुन भनेको कमर्शियल भेहिकल्स पर डे मात्र लिन्छ। कमर्शियल भेहिकल भनेको 3 टन त्यसको भयो। यदि यसलाई हामीले डिजाइन फर्मुलामा निकाल्ने हो भने डाइरेक्ट निकाल्दाखेरि के हुन जान्छन् a = p 1 + r को पावर यदि मानव 2 सालको लागि लिएका छौं मानव 2021 थियो हैन यहाँ 1000 थियो त 2 साल एउटा यो साल 2 साल भयो। त यहाँ p = के हुनु भएको 1000 हुनु भएको 1 प्लस अनि r भनेको यो पर्सेन्टेजमा छ भने यसलाई फ्याक्टोरियलमा चेन्ज गर्ने हो 0.8 को पावर यति छ भने यसको भ्यालु हाम्रो हुन जान्छन् यति भेहिकल पर डे। त यो सबै डिजाइन प्रोसिडियर थियो हाम्रो
यो सबै हाम्रो डिजाइन अफ द फ्लेक्सिबल पेमेन्टमा बाई CBR मेथड भनेको फर्स्ट मेथड थियो। त्यसको हाम्रो थ्योरेटिकली र प्र्याक्टिकली मिनिङ के हो मैले सबै कुरा तपाईलाई भनिदिए, किन डिजाइन गरिन्छ, के कुरा आधारमा चाहिन्छ, त्यसको प्रिन्सिपल के हो, सबै कुरा मैले भनिदिए। त्यो भिडियो लामो भयो र यसपछिको अर्को पार्टमा तपाईलाई एक्जाममा सोधिएको पोखरा युनिभर्सिटी अथवा त्रिभुवन युनिभर्सिटीमा सोधिएको क्वेशनको सोलुसन म लिएर आउनु छु र त्यसमा तपाईलाई फुली एउटा न्युमेरिकल गराउनु छु। त्यसमा न्युमेरिकलमा कस्तो के हुन्छ सबै कुरा तपाईलाई म डिटेलमा भन्नेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुस्, धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरेको छु, आफ्नो साथीभाइमा सेयर गर्नुस् र यो भिडियो हेर्नको लागि सुरुदेखि अन्तसम्म हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र कन्सेप्टहरू पढ्दै जानुस्। म पनि धेरै नै मेहनत गरिरहेको छु, त्यही भएर आफ्नो साथीभाइमा सेयर गर्दै गर्नुस्। अब हामी अर्को भिडियोमा फेरि भेटघाट गरौँला। थ्याङ्क यू फर वाचिङ, बाई बाई।